धर्म कर्म रीति थिति संस्कृतिको धनी नेपाल देश, जहाँ 33 कोटी देवताले वासस्थान गरेको, बास बसेको, बास भएको ठाउँ भनेर हामी चिन्छौँ र देवभूमि, आराध्य भूमि नेपालमा पछिल्लो समय राजनीतिक परिवर्तन सँगसँगै अतिक्रमणका लहरहरू चलेका छन्। चाहे केही दिन अगाडि लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएका ल्यार्का लामाको विषयलाई लिएर होस्, चाहे आज मात्रै आराध्यदेव पशुपतिनाथमा अथवा पशुपतिनाथको मन्दिरमा नियुक्त भट्टको विषयलाई लिएर होस्, बडो विवाद सिर्जना भइरहेको छ। हिन्दू र बौद्ध धर्म एउटै जस्तो लाग्छ। हिन्दूको मन्दिरमा जाँदा बौद्धहरू आदर गरेर शिर निहुराउँछन् र बौद्धकोमा पुग्दा हामी हिन्दूहरू पनि आदर गरेर शिर निहुराउँछौँ। गौतम बुद्ध हामी पनि मान्छौँ, उनीहरू पनि मान्छन्। तर हामीलाई बिचमा एउटा विभाजनको रेखा कोर्न खोजिएको छ। त्यसमाथि राज्य सत्ता नै लागेको छ। भट्ट नियुक्तिको विषयलाई लिएर हेर्ने हो भने न साइट मिलेको छ, न कुनै कुरा मिलेको छ, मलमास चलिरहेको छ। यस्तो बेला किन भट्ट नियुक्ति गरियो, यसले पार्ने असरका बारेमा र यसले पार्ने प्रभावका बारेमा आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो बहसमा पूर्वीय दर्शनका ज्ञाता एवं ज्योतिष हरिप्रसाद सोडारी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। अब आज म मूलतः पशुपतिनाथकै मन्दिरको अथवा पशुपतिनाथमै केन्द्रित भएर संवाद गर्नेछु। हुन त लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गरिएको उपाध्यक्षको विषयलाई लिएर पनि अहिले विवाद भइरहेछ। सरकारले जहाँ छुन्छ जहाँ हात हाल्छ, धर्मको विषयमा अथवा संस्कृतिको विषयमा, जातिको विषयमा त्यहाँनिर विवाद पैदा भइरहेछ। त्यो लुम्बिनी विकास कोषको एउटा विवाद छँदै थियो। फेरि पशुपतिनाथमा पनि भट्ट नियुक्तिको विषयलाई लिएर विवाद सिर्जना भएको छ। के पनि नमिलेको, तन्त्रमन्त्र नमिलेको, साइट नमिलेको भन्ने कुराहरू बाहिर आएछ। के अहिले भट्ट नियुक्ति गर्नु यो साइटको हिसाबले अथवा समयको हिसाबले खराब गलत के हो? खासमा मैले यहाँबाट सुरु गरेँ, कहीँ गलत त्रुटि भएको हो? यो समाचार सुनिरहँदाखेरि अथवा यो दृश्यलाई हेरिरहँदा मलाई एउटा शायरीको याद आउँछ। मुझे अपनों ने ही लूटा, गैरों में क्या दम था, किस्ती मेरी वहाँ डुबी जहाँ पानी बहुत कम था। हाम्रो किस्ती त्यहाँ डुब्यो अथवा हाम्रो डुङ्गा त्यहाँ डुब्यो जहाँ चाहिँ पानी असाध्यै कम थियो र यो आफ्नै मान्छेद्वारा डुबाइयो र जानी जानी डुबाइयो, नियोजित रूपमा डुबाइयो। सबभन्दा पहिला त आराध्यदेव पशुपतिनाथ सम्पूर्ण हिन्दूहरूका अथवा वैदिक धर्म संस्कृति अनुयायीहरूका आस्थाको केन्द्र हो, धरोहर हो। र मानिस नेपाल किन आउँछन् भन्दा पशुपतिनाथका दर्शनका लागि आउँछन्। र अन्तिम एउटा विरासत जुन बाँकी थियो पशुपतिनाथ, त्यसमा पनि विभिन्न तरिकाले आक्रमण गरिन्छ। त्यसलाई सजाउने तरिकाले, सुव्यवस्थित गर्ने तरिकाले, त्यसलाई अझ अन्तर्राष्ट्रियकरण गर्ने हिसाबले केही समय अगाडि सुनको जलप लगाइयो। त्यहाँका टुटे फुटेका शिवलिङ्गहरूलाई सोद्धा हुन्छ, त्यहाँका जीर्ण भएका धर्मशालाहरू, रुग्ण भएका त्यहाँका मन्दिरहरू, त्यहाँ खण्डहर अवस्थामा पुगेका त्यहाँका सत्तलहरू विलापबन्धमा परेका छन्। हामी पशुपतिनाथलाई जुन कुरा गर्नै हुँदैन, झट्ट हेर्दा चारबागको सिद्धान्त जस्तो यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भनेर सुन्दा त राम्रो सुनियो अथवा झट्ट हेर्दाखेरिमा राम्रो जस्तो बुझियो, तर यथार्थमा गएर हेर्दा त्यो सत्य हुँदैन। त्यसले अन्ततगत धोका नै दिन्छ, सर्वनाश नै गर्छ, अवरोध नै गर्छ, विभाजन नै गर्छ। अहिले पशुपतिनाथमा दक्षिण भारतबाट याजकका रूपमा ल्याइएका, उपासकका रूपमा ल्याइएका अथवा अर्चकका रूपमा ल्याइएका भट्टजीहरू नियुक्त गर्नका लागि कम्तीमा पनि गुरुहरूको सल्लाह लिन पर्थ्यो। जबसम्म राज संस्था थियो त्यति बेला बडा गुरुज्यूको निर्देशनमा नियुक्त गर्ने काम गरिन्थ्यो। कुन वेद पढेको हो, कुन विधानले पूजा गर्न सक्छ सक्दैन, त्यसको परीक्षण हुन्थ्यो। यो परीक्षण भयो कि भएन यो बारेमा जनता अनभिज्ञ छन्, म पनि अनभिज्ञ छु। म पनि यही देशको नागरिक हो र पशुपतिनाथमाथि भएको यो अन्याय देख्दा अथवा यो लज्जास्पद जुन आक्रमण भएको छ त्यो देख्दा आश्चर्य लाग्छ। पहिलो कुरा त यही साउन 18 गतेबाट भदौ 1 गतेसम्म शुक्र अस्त छ
शुक्र भनेको बृहस्पति र शुक्रलाई गुरुमा एउटा गुरुको स्वरूपमा मानिन्छ। बृहस्पतिलाई देवताका गुरु र शुक्राचार्यलाई राक्षसका गुरुका रूपमा। गुरु अस्त छ भने अग्निजन्य काम अथवा नैमित्तिक काम अथवा विशिष्ट प्रयोजनका कामहरू गर्न हुँदैन। पशुपतिनाथको पुजारी जो नियुक्त हुनुभएको छ, शुक्र अस्त भएको बेलामा कुनै पनि दृष्टिले गर्न मिल्दैन। हामीले पहिले सङ्कल्प गरेका थियौँ अथवा हामीले पहिले यो कुराहरूलाई निर्णय गरेका थियौँ, निर्णय गर्नु अर्को कुरा हो। तर यो त विधि त्यही बेलामा गर्नुपर्छ जति बेला गर्नुपर्ने हो। यति बेला यो शुक्र अस्तको बेलामा गर्नै हुँदैन। त्यसमाथि पनि यो वर्ष मलमास परेको छ। मलमास परेको कारणले गर्दाखेरिमा यो काम गर्नै हुँदैन। त्यसमाथि पनि यदि सम्भव हुन्छ भने यति बेला सूर्य दक्षिणायन छ, मिल्छ भने अझ दक्षिणायनमा पनि नगर्दा राम्रो। कुनै पनि कोणबाट गर्न मिल्दैन। यो त कुनै पनि अहिलेसम्मको कुनै पनि धार्मिक विधि विधान, त्यो त्यहाँ राजनीतिक काम होइन। यो राजनीतिक कर्म थियो भने कुनै संविधानका कुनै धाराले खुलाउन सक्थ्यो होला, अथवा दलका आफ्ना मुखपत्रहरू थिए त्यसको आधारमा हुन्थ्यो होला, उनीहरूको रणनीति के थियो त्यो अनुसार हुन्थ्यो होला। यो त पशुपतिनाथ भन्ने बित्तिकै त आस्थाको केन्द्र हो। तर यो एउटा कोणबाट चाहिँ मिल्ने जस्तो देखिन्छ नि। श्रावण महिना शिवजीको महिना पनि भन्छौँ हामीले। अहिले शिवजीको महिना चलिरहेछ। एक महिना त हामी लगातार अझ सोमबार चाहिँ पशुपति जान पाएपछि ठुलो पुण्य हुन्छ भनेर हामी सम्झिन्छौँ। यस्तो यो पशुपति जाने पवित्र समय र शिवजीको महिना चल्या बेला भट्ट नियुक्ति गर्नु एउटा कोणले त राम्रो देखिएला नि। झट्ट हेर्दा मैले सुने, मैले केही व्यक्तिहरूबाट बुझ्ने प्रयास पनि गरेँ। सरले भनेको जस्तै अहिले चाहिँ भट्ट नियुक्ति गरौँ अनि पछि प्रायश्चित कर्म गरौँला। सुन्न पनि कति अप्रिय लाग्छ। यदि यो विधाको व्यक्ति होइन भने त हजुरले भने जस्तो साउनमा किन गर्न नमिल्ने। तर विवाह पञ्चमीमा लग्नै भएन विवाहको भने नि विवाह गर्न मिल्छ। तर त्यो दिनमा सूर्यग्रहण चन्द्रग्रहण लागेको छ भने अथवा त्यो बेलामा बृहस्पति शुक्र अस्त छन् भने ती कामहरू गर्न मिल्दैन। विवाह पञ्चमी भए पनि गर्नै मिल्दैन। भनेपछि यति बेला मलबास चलिरहेको छ, शुक्र अस्त छ, यो कारणले गर्दा गर्न मिल्दैन। अझ मिल्छ भने सूर्य दक्षिणायन भएको बेलामा किन यस्तो काम गर्ने भन्ने पनि रहन्छ। तर सूर्य दक्षिणायन भन्ने मूल प्रश्न हुँदैन। मूल प्रश्न त शुक्र अस्त हुने बित्तिकै सिद्धियो, यो खेलै सिद्धियो। त्यसमाथि पनि भएन, मलमास गर्नै त्यो सोच्नै हुँदैन। गर्ने त कुरा छोडिदिनुहोस्, सोच्न पनि हुँदैन। अब कुरा के मैले सुन्नमा आयो भने प्रायश्चित कर्म गर्दा मिलिहाल्छ नि। प्रायश्चित कर्म कति बेला गरिन्छ भने हामीले श्राद्ध गर्दा होस् अथवा होम होमादि गर्दा होस्, कुनै पनि कर्म गर्दाखेरिमा अज्ञानवश सामग्री अभाव भयो, मन्त्र शुद्ध उच्चारण भएन, ठाउँ शुद्धि थिएन अथवा विभिन्न कारणले गर्दा त्रुटि हुन पुग्यो। अज्ञानवश जुन कुरा तपाईँलाई थाहा नै छैन तर संयोगवश त्यो हुन पुग्यो भने त्यो नहोस् भनेर जुन कहाँ प्रायश्चित गरिन्छ त्यो त्यति बेला प्रायश्चित कर्म गरिन्छ। यो त जानाजान यसलाई त कुनै ठुलो शास्त्रीय प्रमाण पनि चाहिँदैन। ठुलो ग्रन्थ धर्मसिन्धु, निर्णय सिन्धु जस्ता ग्रन्थहरू पल्टाउन पनि पर्दैन। न त यो वैदिक विधिले मिल्छ, न त यो तान्त्रिक विधिले मिल्छ, न त यो यहाँ चाहिँ सम्मिश्रण गरेको जुन विधि छ तान्त्रिक र वैदिक मिश्रित विधि छ त्यो विधिबाट नि मिल्दैन। कुनै पनि तरिकाले मिल्दैन। अरूभन्दा पनि मलाई आश्चर्यचकित कुरा चाहिँ के लाग्यो भने भट्टजी भनेको भट्ट परिभाषाणे शब्दबाट भट्ट शब्द बन्छ। शास्त्रको परिभाषा गर्न सक्छ अथवा शास्त्रको बारेमा उसले बताउन सक्छ अथवा शास्त्रको मूल तत्त्वको ज्ञान उसलाई हुन्छ, त्यसलाई भट्ट भनिन्छ। त्यही शब्दपछि भट्ट जातमा थरमा परिवर्तन भयो। हाम्रो विद्वताको आधारमा र भूमिको आधारमा थर राख्ने चलन छ। भनेपछि भट्ट भनेको त त्यो उच्च कोटिको विद्वान हो। पहिलो कुरा त उहाँ आफै आउन नहुने, त्यसमाथि पनि मूल भट्टले जुन काम गर्नुपर्ने हो मूल भट्टले नै, उहाँले त शास्त्रको पाशुपत क्षेत्र विकास कोषले त नियुक्त गरिदियो। उनीहरू कर्मचारी हुन्, उनीहरूलाई शास्त्रको ज्ञान नहुन सक्छ। तर मलाई जानकारी भएअनुसार अहिले पाशुपत क्षेत्रको महत्त्वपूर्ण पदमा जो हुनुहुन्छ, कोही तन्त्रको ज्ञाता हुनुहुन्छ, कोही संस्कृतको ज्ञाता हुनुहुन्छ, कोही वाल्मिकीबाट अथवा नेपाल संस्कृत विश्वविद्यालय नै पढेको हुनुहुन्छ, कोही तन्त्रको लामो साधना गरेको अभ्यास गरेको व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई पनि थाहा हुनुपर्ने हो यो कसको दबावमा यो काम गरियो। मलाई यो घटना देख्दा एउटा पुरानो कथा याद आउँछ। एकपटक एउटाको उखुबारीमा उखु चोर्छन् भन्ने उखुको धनीलाई थाहा भयो। त्यो पछि ऊ पर्खेर बस्यो को आउँदो रहेछन् चोर्न भनेर। यसो हेऱ्यो,
हेरेको त्यहाँ 4 जना व्यक्ति उखु चोर्न आए। अनि यसो को रहेछन् त भनेर निहालेर हेर्दा एउटा ब्राह्मण रहेछ, अर्को क्षेत्री रहेछ, अर्को वैश्य रहेछ, अर्को शूद्र रहेछ। अनि उखु चोर्ने उखुको संरक्षण गर्ने व्यक्ति त एउटै थियो। उसले 4 जनालाई एकैचोटि तलाउन सक्दैन। नसक्ने भइसकेपछि उसले शूद्रको कठालोमा समात्यो। यो ब्राह्मण त चो हो, यसले खाइदियो भने त पुण्य मिल्छ। यो क्षेत्री सीमाको रक्षक, यसले त संरक्षण गर्ने, यसले खायो भने पनि राम्रै हुन्छ। यो वैश्य व्यापारी, ऊ चाख्नका लागि नै आएको हुनसक्छ, उसले खायो भने कुनै फरक पर्दैन। त शूद्र भएर अनि अर्का उखु चोर्दै हिँड्ने। उनीहरू 3 जनालाई मक्ख बनाइदियो। शूद्रलाई गर्नुसम्म काम गर्यो, मरणासन्न बनाइदियो, तल आयो। त्यसपछि वैश्यलाई तँलाई व्यापारी भएर ठग्ने नचाहिने काम गर्ने, शूद्र त तल आयो। अब यी दुईटा त पूर्ववत रूपमा यी दुईटा त पवित्र, यिनीहरूको अधिकारै छ। त चाहिँ यस्तो काम गर्ने। वैश्यलाई नाम्लो बनायो, चलन हलको अवस्था बनाइदियो। 2 जनालाई वैश्य र शूद्रलाई तल आयो। क्षेत्रीको कठालो समात्यो। तैँले त भूमिको संरक्षण गर्नुपर्ने, हाम्रो संरक्षण गर्ने भएर तँलाई क्षेत्री भनेको। तैँले यस्तो काम गर्ने। त्यसपछि क्षेत्रीलाई जे गर्नुपर्ने थियो सब गरेर त्यसलाई नि तल आयो। तँलाई ब्राह्मण भएर समाजलाई बाटो देखाउने जात, त आफै चोर्न आउने, उसलाई पनि तल आयो। अहिले नेपालमा ठ्याक्कै यही पद्धति भइरहेको छ। कहिले शिक्षामा प्रहार, कहिले धर्ममा प्रहार, कहिले भाषामा प्रहार, कहिले सेनामा प्रहार, कहिले एउटा जातलाई उचालेको छ, अर्को जातलाई थेचारेको छ। ए बाहुन त 15औं शताब्दीमा 14औं शताब्दीमा कर्णाली प्रदेशमा आएका, अनि पूर्वतिर आए। उताबाट आउँदाखेरि धोती र जनै लाएर मात्रै आएका थिए भनेर भनिरहेछन् नि, त भारतबाटै आएको भनिरहेछन् नि। अब अलिअलि जहाँ यिनीहरूले जसरी यिनीहरूले एकवटा पाठ गरेर प्रहार गरिरहेका छन्, र यो मध्येको एउटा प्रहार भनेको यो प्रहार हो। त्यस्तो नहोस्। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, स्वयम्भूनाथले हामी सबैको कल्याण गरून्, त्यस्तो नहोस्। तर मलाई पछिल्लो कालमा के लागिरहेछ भने यो भट्ट नियुक्ति प्रकरणले भट्टहरूलाई नै मलाई लाग्छ अब राम्रो सङ्केत जाँदैन, अब राम्रो कल्याण गर्छ। गुरुदेव, जस्तो अहिले नियुक्त भएको मूल भट्ट होइन, भट्ट मात्रै हो होइन, जाने नै पहिला भट्ट एउटा तल्लो तहमा नियुक्त हुने हो। कतिजना भट्ट र एक मूल भट्ट त एकजना हुनुहुन्छ। उहाँको आउने क्रम के हो भने अहिलेसम्म, अब फेरि बिचमा राजनीतिलाई आयो भने छुट्टै कुरा, उहाँ एउटाले राजीनामा दिन्छन्, त्यो दिइसकेपछि उहाँको ठाउँमा अर्को भट्ट ल्याइन्छ र सबभन्दा तल्लो तहमा हुन्छन्। अनि त्यसपछि यसरी अर्कोले राजीनामा दिन्छ, त्यो तल्लो अलि माथि जान्छ, अर्को नयाँ आएको त्योभन्दा तल हुन्छ, यसरी क्रम वृद्धि हुँदै जान्छ। अनि 4 जना भट्ट, 1 जना मूल भट्ट। अब त्यो भट्टको सङ्ख्याबाट एकजनाले राजीनामा दिनुभएको थियो होला, अथवा खाली थियो होला, त्यो कोटा नपुगेर पनि नियुक्ति गर्नु बाध्यता थियो होला नि त। त्यो कसरी पुर्याउने त? त्यहाँ यो खाली भएको लामो समय भइसक्यो। आज होइन, मलाई लाग्छ यो कम्तीमा पनि 8-9 महिनाभन्दा नि बढी भइसक्यो। उहाँहरूले हेर्नुहोस् न, आज नियुक्ति गर्नुभयो, आज 24 गते होला। अब भनेको 1 हप्ता पछाडि 6 गते पछि त कर्मकाण्ड सबै गर्न मिल्छ। पहिला त 3 दिन गुप्तवास उहाँलाई राखिन्छ। 3 दिन गुप्तवास राखिसकेपछि उपवास जस्तो हो त्यो एक प्रकारको। राखिसकेपछि 4थो दिनमा आज बल्ल उहाँलाई सम्पूर्ण त्यो आर्यघाटबाट अनि त्यस पछाडि ताम्रेश्वर, भण्डारेश्वर विभिन्न पूजा गराएर बल्ल मन्दिर छिराइन्छ। अनि अब त्यो काम गर्दाखेरिमा त कम्तीमा भदौको उहाँहरूले 5 गते पछाडि गरेको भए त भइ त हाल्थ्यो नि। शुक्ल पक्ष पनि थियो। यो हतार किन त? यो हतार त्यही अहिले 4 जना व्यक्तिहरूलाई 1 जनाले ठिक बनाएको जस्तै यो सर्वनाशको प्रक्रियामा हामी जुन गइरहेका छौँ। अब एउटै मात्र ठाउँ थियो सेना, एउटै मात्र अब बाँकी रहेको आन्दोलन भनेको हिन्दूलाई बौद्ध, बौद्धलाई हिन्दू विपरीत बनाएर सर्वनाश गर्नु, र हिन्दूभित्र पनि एउटा सम्प्रदाय उठाएर अर्को सम्प्रदायलाई, र बौद्धभित्र पनि एउटा सम्प्रदायलाई उठाएर अर्को सम्प्रदायलाई नाश गर्न बाँकी थियो। त्यो मध्येको पशुपतिनाथ नै हाम्रो आराध्यदेवमाथि यसरी बार नग्न प्रहार जुन भइरहेको छ। एका थरी दौडिरहेका छन्, यहाँ बौद्धको गुम्बा छ भनेर दौडिरहेका छन्, अर्को थरीले लगेर सुनको लेप लगाइदिइरहेका छन्, अर्का थरीले पुगेन भनेर यस्तो गर्नै नहुने समयमा चाहिँ फेरि लगेर भट्ट नियुक्ति गरिदिएका छन्। यो विडम्बना नै विडम्बना भएको छ। अब पशुपतिको भट्टको विषयमा विवाद अहिले मात्रै होइन, जब प्रचण्ड प्रधानमन्त्री हुन्छन् यस्ता यस्ता विवाद आउँछन्। प्रचण्ड प्रधानमन्त्री हुँदा पशुपति चलाए, सेनापति चलाए, राष्ट्रपति चलाए। पहिलोपटकको कुरा गर्दैछु, उनी आफै त्यहाँबाट पत्ता साफ हुनु पर्यो। फेरि तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले पशुपतिको भट्टको विषयमा अर्को विवाद सिर्जना गरे। नेतृत्वमा त प्रचण्ड नै छन्। के राजनीति
निशानामा परेको हो पशुपतिनाथ। प्रचण्ड जब जब सत्तारोहण हुन्छन् तब तब भट्टको विषयमा किन किचलो निस्कियो? यो चाहिँ संरक्षक त उहाँ नै हो, उहाँले त लिनु नै पर्छ, यसको जस अब जस्ता उहाँलाई नै जान्छ। तर बिचमा संस्कृति मन्त्रालय छ, तर त्यो संस्कृति मन्त्रालय त प्रचण्डकै मातहतमा छ। त्यो त पक्कै हो। अब कतिपय कुराहरू के हुन्छ भने झट्टै हेर्दा उहाँलाई प्रधानमन्त्रीज्यूलाई आएको होला, उहाँ विभिन्न कुरामा अहिले त राष्ट्रिय परिवेश के छ त्यो थाहा छँदैछ, पशुपतिको भट्ट उहाँले सामान्य सम्झिनु भएको होला, अथवा अनेक केही आन्तरिक कुरा होला जुन बाहिर आएको छैन, बिस्तारै बाहिर आउँछ। तर उहाँले पक्का पनि कुरा के चाहिँ बुझ्नुपर्ने थियो होला भनेदेखि पशुपतिनाथ सामान्य विषय होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्ने थियो। अथवा कम्तीमा पनि यति धेरै धार्मिक गुरुहरू हुनुहुन्छ, तन्त्रका भनौँ, वेदका भनौँ, अथवा पाशुपत क्षेत्रकै बारेमा पूर्व सदस्य सचिवहरू हुनुहुन्छ, अथवा त्यसको अध्यक्षहरू हुनुहुन्छ, अथवा त्यसका मर्मज्ञहरू हुनुहुन्छ, त्यसको बारेमा खोज अनुसन्धान गर्ने धेरै अनुसन्धानदाताहरू हुनुहुन्छ। कम्तीमा पनि उहाँहरूसँग यो बारेमा परामर्श गर्नुपर्ने थियो। तर पहिलो कुरा जो नियुक्त हुन, जसले नियुक्ति दिनुपर्ने थियो त्यसले विचार गर्नुपर्ने थियो, जो नियुक्त हुनुपर्ने थियो त्यसले विचार गर्नुपर्ने थियो, जो त्यहाँको अलिकति बुझेको व्यक्ति छ, मूल भट्ट छ, उहाँले पनि बुझ्नुपर्ने थियो। यो कमजोरी त एउटाको मात्र होइन, सबैको हो। तर यो सबै पक्षको कमजोरी देखिन्छ र अन्ततगत प्रहार चाहिँ के हो भनेदेखि यसले, अथवा परिणाम चाहिँ के हो भने यसले राम्रो परिणाम दिँदैन, यसले शुभ सङ्केत गर्दैन। यसले दिने परिणाम के हुनसक्छ? जस्तो हामीले यसअघि पनि कुरा गरेका थियौँ यहाँसँग कुराकानी गर्दा, पशुपति आफै चाहिँ अग्नि हो, ज्वाला हो। त्यहाँ चाहिँ सुनको जलरी चढाउँदा त्यो के होला भनेर यहाँले प्रश्न गर्नुभएको थियो। त्यो राम्रो होइन, पशुपतिलाई सुनको जलरी जरुरी छैन, त्यो आवश्यक छैन भन्ने ढङ्गले हामीले बहस गरेका थियौँ। अब नेपालको राजनीति बिग्रेर यस्तो अवस्थामा आएको छ, दलहरू सबै भद्रगोल अवस्थामा छन्, सरकार भद्रगोल छ, सम्पूर्ण कुरा बिग्रेको अवस्था छ र के भएर चलिरहेछ त भन्दा पशुपतिको कृपाले चलिरहेछ भनेर अन्तिममा भन्ने त्यही नै छ सबैको थिएको। अब जसको कृपाले चलिरहेछ उसैमाथि यस्तो किसिमको बबन्डर गर्दा नेपाल, नेपाली सरकार अथवा यो जम्मै हिन्दू धर्मावलम्बीहरूले भोग्नुपर्ने अनिष्ट चाहिँ के हुनसक्छ? यसका 3-4वटा कुराहरू हुन सक्छन्। पहिलो कुरा चाहिँ भट्टमाथि जुन एउटा श्रद्धा थियो, जुन एउटा विश्वास थियो, अब यसमा पक्कै कमी आउँछ। यही हो भनेदेखि दक्षिण भारतबाट भट्टहरू किन ल्याउन पर्यो, अथवा दक्षिण भारतबाट भट्टहरू किन ल्याइयो भने नेपालमा राजा को स्वर्गवास हुँदाखेरिमा त यहाँ नेपालीले पूजा गर्न हुँदैन, सबैलाई झुठो लाग्छ भनेर त्यहाँबाट भारतबाट भट्टहरू ल्याइएको थियो। अर्को संस्कारगत रूपमा पनि उनीहरू एक प्रकारले जाहिरखान आएका र आराध्य देवमाथि जुन उनीहरूको श्रद्धा थियो त्यो पनि केही हुन्छ भनेर ल्याइएको थियो। अब यसले त के भयो भनेदेखि शुद्ध एउटा कर्मचारी जहिले नियुक्त गरे पनि भयो नि, त्यसलाई तिथिबार हेर्नु परेन नि, त्यो धर्मसँग सम्बन्धितै भएन होइन त? यो त धर्माचरण गरेन, धर्मसँग सम्बन्धित हुने हो। धर्माचरण नै गरेन भनेदेखि त यसलाई धार्मिक गर्न मिल्दैन। यो कारणले गर्दा पशुपतिनाथको पुजारी त अब किन आचरण चाहियो, किन विधि चाहियो? जहिले गरे पनि हुँदो रहेछ, आखिर एउटा कर्मचारी नै रहेछ, जसलाई इच्छा लाग्छ निकाल्दै हुने रहेछ, जो नियुक्त गर्यो जसलाई इच्छा लाग्यो त्यसलाई नियुक्त गर्दै हुने रहेछ। यदि यस्तै हुने हो भने त हामीले किन त्यसो भनेदेखि यति धेरै श्रद्धा गर्नुपर्छ र यति धेरै विधान पुर्याउनुपर्छ? मलाई त अहिले त्यो यो नियुक्तिको प्रक्रियाले त के देखायो भनेदेखि आखिर पशुपतिनाथ नेपालका राष्ट्रिय देवता हुन्, सबैका हृदयमा बसेका अन्तर्यामी हुन्, यो कारण ब्रह्म हो भनेदेखि हाम्रै विधिबाट अब पूजा किन नहुने, हाम्रै नेपालीबाट अब पूजा किन नहुने भन्ने यस्तो भाव चाहिँ आयो। यो भट्टको नियुक्तिको विषयमा नि जहिले पनि विवादमा आउने विषय, हाम्रै देशका नेपालका भट्टहरू किन नियुक्ति हुँदैन, मूल भट्ट हाम्रो नेपालकालाई किन बनाइँदैन, दक्षिण भारतबाटै खोज्नुपर्ने किन भनेर जनजनको मनमा उठ्या प्रश्न छ। र यो कतै भारतको बढ्ता गुलामी गरे हो कि उसको दास बन्न खोज्या हो कि, अथवा धर्म परम्परा नै त्यही छ, हिजोदेखि चल्दै आएको हुनाले त्यो गर्न पर्ने हो कि, त्यो बाध्यता चाहिँ किन हो? सबभन्दा ठुलो कुरो चाहिँ बाध्यता भन्दा नि आवश्यकता हो। यहाँ नेपालमा छैन नि? होइन, नेपालमा भट्ट भनेको वास्तवमा शास्त्रको विज्ञ हो। त्यो थर नेपालका भट्टले पूजा गर्नुपर्छ भन्ने हुँदैन। त्यो शास्त्रको जस्तै योभन्दा पहिला नेपाली जुन भट्ट नियुक्ति गरिएको थियो, भट्टको पदमा नियुक्ति गरिएको थियो, उहाँ भट्ट परिवारको हुनुहुन्थेन,
भट्ट थरको पनि हुनुहुन्थेन। सबभन्दा पहिला त यहाँ चारै वेद र तन्त्रको विधि अनुसार त्यहाँ श्रीयन्त्र बनाएर पूजा गरिन्छ अथवा चारवटै मुखको पूजाआजा गरिन्छ। यसको लागि फरक फरक वेदको अध्ययन हुनुपर्छ र नेपालमा शुक्ल यजुर्वेदका पनि दुईटा हाँगा छन्। एउटा शुक्ल यजुर्वेद, अर्को कृष्ण यजुर्वेद। दक्षिण भारतबाट आउने ऋग्वेद, सामवेद, अथर्ववेद अनि शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद यी फरक वेदहरूका ज्ञाता भट्टहरूलाई लिएर आइन्छ र उनीहरूले तदनुकूलको यहाँ पूजाआजा गर्छन् र शैव दीक्षा नलिकन पूजाआजा गर्न हुँदैन, किनकि शैव दीक्षा लिनुपर्छ। अब यस्तै हो भनेदेखि शैव दीक्षा लिएर जसले गरे पनि भयो, किनकि अब शैव दीक्षा लिन नि त जस्तै त्यहाँ त धेरै कुरा मिलेको छैन क्या। झट्ट हेर्दा हामीले समयको कुरा गऱ्यौँ, शुक्र अस्तको कुरा गऱ्यौँ, मलमासको कुरा गऱ्यौँ। कम्तीमा दीक्षा लिनको लागि त समय उपयुक्त हुनु पर्यो नि। आजै हेर्ने हो भने अब आज 7 बजेर बिहान 7:22 पछाडि नवमी तिथि लाग्छ। त्योभन्दा पहिला अष्टमी तिथि छ। नवमी तिथि भनेको रिक्ता तिथि अन्तर्गत पर्छ। रिक्ता तिथिमा मलाई लाग्छ उहाँहरूले अनुष्ठान पहिले गरे पनि पशुपतिभित्र छिर्ने काम त नवमी तिथिमा छिर्नु भयो पक्कै पनि। जति छिटो गरे नि भ्याउनुहुन्न। नवमी तिथि भने त रिक्ता तिथि हो, रिक्ता तिथिमा त जानै हुँदैन। अर्को कुरा, दीक्षा लिने कुरा, हामी गायत्री मन्त्र अथवा कुनै पनि मन्त्र लिँदाखेरिमा दीक्षा लिन्छौँ। दीक्षा लिँदा कति कुरा जुराइन्छ हेर्नुहोस् त। गुरुको परीक्षा गरिन्छ, विद्यार्थीको परीक्षा गरिन्छ, उसलाई संस्कार गरिन्छ। पाशुपत दीक्षा यस्तो समयमा लिनुहुन्छ र यस्तो बेलामा गर्नुहुन्छ? यो चाहिँ गर्नै नहुने काम उहाँहरूले गर्नुभयो। काम त गर्न नहुने गर्नुभयो। हजुर, जस्तो त्यो दीक्षा, मैले जातको कुरा गरेँ न, भट्टको दीक्षा ल्याएको व्यक्ति नेपालमा हुनुहुन्न अहिलेसम्म हुनुहुन्न। किनभने कमजोरी हामी कहाँ? कमजोरी होइन, यहाँ के भइदियो भने जस्तै विश्वनाथमा पनि नेपाली पुजारी छन् नि, भारतका विभिन्न मठ मन्दिरमा पनि नेपाली पुजारी छन् नि। पहिले त एउटा समन्वयात्मक दृष्टिले काम गरियो। यसअघि पनि प्रचण्ड प्रधानमन्त्री हुँदा नेपालकै भट्ट परम्परा सुरु गर्छु भनेर उहाँले गर्दा बडो विवादमा आयो। गर्ने पनि प्रयास गर्नुभयो, 2-3 दिनभन्दा बढी टिक्न सकेन। त्यो किन हो? त्यो चाहिँ नेपाली पुजारी हुनुमा अब हामीले गौरव मान्नुपर्छ। यही परिस्थितिमा चाहिँ यो त हाम्रो राष्ट्रदेव हो, हामीले जोगाउनुपर्छ। र अब चाहिँ त्यो बाटोमा जानका लागि मलाई लाग्छ यो घटनाले चाहिँ बाटो खुल्ला गर्यो। तपाईँ के नेपाली भट्ट हुनुपर्छ भन्ने मान्यता? यसले बाटो खुल्ला गर्यो। किन हुनुपर्छ भन्दा नि यदि विधानै नमान्ने भने हामीले त विधान मान्छन्, यिनीहरू पक्का छन् भनेर न गरे हो। यदि नमान्ने नै हो भने जहिले पनि एउटा कर्मचारी नियुक्त गरेको, एउटा पिउन नियुक्त गरेको जस्तो तरिकाले गर्ने हो भने त अब किन यो संरचना यात्रा नियमहरूलाई पालना गर्नु पर्यो र? यसलाई त पालना गर्न जरुरी छैन नि। तर सबभन्दा पहिला त्यहाँ पूजा गर्नका लागि विधानको ज्ञान चाहिँ हुनुपर्छ। विधानमा नमानेर पूजा थालियो अब पशुपतिमा? यो त अहिलेको घटनाक्रमले त्यही नै देखियो। के छ त्यहाँको विधान? यहाँको त पहिला त शिव दीक्षा लिनुपर्छ उपयुक्त। पहिला त समय नै भएन नि। तपाईँ जहाँ जान खोजेको पहिलो पाइलो नै तपाईँको गलत भयो, डिरेक्सन नै गलत भयो नि। तपाईँ काठमाडौँबाट जान खोजेको दाङ, तर तपाईँ चाहिँ यहाँबाट सिक्किमतिर लाग्नुभयो भनेपछि त अपुग्ने सम्भावना त रहेन। त्यहाँ त यो यात्रा भयो। नेपालीले गर्नका लागि पहिला त यहाँको पाशुपत दीक्षा अथवा शैव दीक्षा लिन जरुरी छ। पूजा कसको गर्ने, कहाँबाट प्रवेश गर्ने, सामग्री के हुने, पहिला कसलाई के चढाउने र कसरी विसर्जन गर्ने, सबभन्दा ठुलो कुरो त श्रीयन्त्रै बनाउने कसरी, पूजा गर्ने कुन सामग्रीले, त्यो के अरे ती कुराहरूको ज्ञान यहाँका मानिसहरूलाई हुनुपर्छ। अनि त्यो ज्ञान नभइकन भित्र बसेर जस्तै खाना नै पकाउने भन्ने कुरा गर्नुहोस् न। खाना चामल कुकरमा राखिदियो, सिटी लगाइदियो, राइस कुकरमा लगाइदियो, भइहाल्छ भनेर भएन नि। कुन चामललाई पानी कति हाल्ने, त्यसका त नियमहरू हुन्छन् नि। हो, यो विधानको ज्ञान चाहिँ नेपालीलाई अहिलेसम्म इन्डियन भट्टहरूले दिएका छैनन्। त्यसको लागि दिनुस् भनेर कुनै प्रेसर पनि गरिएन, किनकि उताबाट आइरहेका छन्, हाम्रो पनि उता पुजारी हुन गइरहेका छन्। यिनीहरूले विधान, हाम्रा उता गएकाले विधान पालना गरेका छन्। एउटा राष्ट्रिय सम्बन्ध पनि राम्रो भइरहेको छ। जस्तै नेपालीहरू भारतीय सेनामा पनि त गएका छन् नि, सिङ्गापुरी सेनामा नि गएका छन्, विभिन्न ठाउँमा गएका छन्। त्यो दृष्टिले हेरियो। अब त के भयो भनेदेखि भट्टहरूले चाहेको थियो भने हामी गर्दैनौँ भनेर भनेका थिएन, सुनको जलहरी रहन्थेन। भट्टहरूले गर्ने त्यत्रो अधिकार हुन्छ र अब राज्य नै लाग्यो, राजनीति नै भयो, सत्ता नै लाग्यो भनेपछि भट्टहरूको के लाग्छ? त्यो त लाग्दैन। तर नेपालको राजनीतिमा त्यो दम छ जस्तो तपाईँलाई लाग्छ र? त्यो अहिलेसम्म देख्नु भएको छ? त्यसमा कसले गरेछ त? यहाँ को हो त यो पशुपतिको विधि विधान बिगार्ने, भट्ट नियुक्तिको प्रक्रिया नै बिगार्ने, यस्तो गलत समय, गलत साइत, गलत अवस्थामा गलत तरिकाले भट्ट नियुक्ति गर्ने शक्ति को हो यहाँ? तपाईँको घर बिग्रियो भने
तपाईँका घरका भाइले टेरेन, दाइले टेरेन, भाउजूले टेर्नु भएन, आमाले टेर्नु भएन भने घर मुली जो हो त्यसको दोष हुन्छ। त्यसले मिलाउन सकेन, त्यसको नियन्त्रणमा कोही छैन। हेर्नुहोस् त, यदि मलाई अहिले पनि हाम्रो घर याद आउँछ, हजुरबा छँदाखेरिमा त्यो तगारो यसो उगारेर भित्र पस्दाखेरिमा मुटु ढुकढुक हुन्थ्यो। किन? मुलीको एउटा वैभव थियो, एउटा पहिचान थियो। अथवा मैले गलत गरेँ भनेदेखि कहीँबाट मलाई गलत गर्ने अधिकारै छैन भन्ने हो। भनेपछि राज संस्था जानु नै पशुपतिको बर्बादी हुनु हो भन्न खोज्नु भयो यहाँले? मुली भने त्यता सङ्केत गर्न खोज्नु भयो? कुनै कालखण्डको मुली त्यो थियो, त्यति बेला गल्ती गरेको थियो भने त्यो मुलीले दोष पाउँथ्यो। तपाईँको काकाको पालामा, बुवाको पालामा तपाईँको परिवार बिग्रिएको थियो भने हजुरबाले दोष पाउनुहुन्थ्यो। तपाईँको पालामा परिवार बिग्रियो भने बुवाले पाउनुहुन्छ। अब तपाईँको छोराछोरी मिलाएर राख्न सक्नु भएन भने तपाईँले पाउनुहुन्छ। त्यो त कसको पालामा बिग्रेको हो भन्ने कुरालाई हामीले हेर्नु। भनेपछि हिजो राजाको पालामा अथवा राज संस्था हुँदा पशुपतिको भट्ट नियुक्तिका विषयहरू यसरी विवादित बन्थे कि बन्दैनथे, यसरी विधि विधान मिचेर गर्थे गर्दैनथे, त्यति बेला सबै कुरा ठिकठाक थियो कि के थियो? यहाँ त लामो समयदेखि यो क्षेत्रमा यो विषयमा लागिराख्नु भएको एकजना अध्येताको हिसाबले म यो सोध्दैछु। मलाई एउटा घटनाको चाहिँ झलझली याद आउँछ। मेरा पनि गुरु आदरणीय संस्कृतिविद डाक्टर गोविन्द टन्डनले पशुपति क्षेत्रको बारेमा लामो खोज गर्नुभएको छ। त्यो ठुलो विरासत हो। हुन त उहाँको पालामा धेरै नचाहिने काम पनि गरेर जानुभयो। उहाँले गर्नै नहुने, कसैले कल्पना नै नगरेको काम पनि गर्नुभयो। उहाँले त्यो खोज गर्ने बेलामा त्यहाँको मूल भट्ट त्यति बेला मलाई लाग्छ पद्मनाभ भन्ने हुनुहुन्थ्यो। पद्मनाभ त्यति बेला त्यहाँको मूल भट्ट हुनुहुन्थ्यो। मूल भट्टले धेरै ठाउँमा अङ्कुश लगाइदिए। राजाले भन्दा पनि टेरेनन्, यो मेरो काम हो सरकार भने उनले। हुनुपर्ने त्यो थियो। हुनुपर्ने के भनेदेखि त्यहाँ नचाहिने काम त हुन दिन भएन नि। भने अहिलेका भट्टहरूको पनि कमजोरी छ। मूल भट्टको सबभन्दा बढी कमजोरी छ। मूल भट्टले यति बेला म कुनै हालतमा नियुक्ति गर्दिनँ, यदि गर्नुपर्छ भने मलाई के गर्नुपर्छ, पहिला मलाई किनारा लगाऊ, त्यो पछि गर्दा भने अब यस्तो किनारा लगाइहाल्छ नि। भएन। पशुपति क्षेत्र विकास कोषले कुनै हालतमा यति लामो समयदेखि भट्ट रिक्त भएर केही भएन, अब 10 दिन जति बाँकी छ म नियुक्त गर्दिनँ भनेर पशुपति क्षेत्र विकास कोषले अडान लिइदिएको भए भइहाल्थ्यो नि। संस्कृति मन्त्री यत्रो गफ गर्दै हिँड्नुहुन्छ, काम गरेँ भन्दै हिँड्नुहुन्छ। उहाँले लुम्बिनीमा नि विवादमा आउनुभयो, यहाँले सुनिरहनु भयो होला। एकजना विवादास्पद व्यक्ति जो लकरमा गोली पनि राख्नु भएको थियो, 2टा नागरिकता छन्, भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहनु भएको छ, त्यस्तो व्यक्तिलाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउनु भएको छ 1-2 दिन अगाडि नै। यो त विवादको भुङ्गोमा धर्मको विवादमा फस्यो सरकार, राजनीतिक पार्टीहरू भने त्यहाँबाट निस्कन सक्छन् त गुरुदेव? यो त धेरै गाह्रो छ। भएन। संस्कृति मन्त्रालयको सचिवको हुनुहुन्छ, उहाँले नै पशुपति क्षेत्र विकास कोषको सचिवज्यूलाई चाहिँ यो के गरे तिमीहरूले भन्दा भए त्यहीँ रोकिन्थ्यो। भएन। संस्कृति मन्त्री हुनुहुन्थ्यो। भएन। प्रधानमन्त्रीका सल्लाहकारहरूलाई अवश्य थाहा छ। प्रधानमन्त्रीलाई जानकारी दिएर प्रधानमन्त्रीले यो नियम विरुद्ध नगरे, यो धर्मको कुरा हो, धर्मगुरुहरूलाई राखेर छलफल गरेर भन्या भए त्यो चिज दिन्थ्यो। यो कारणले गर्दा यहाँ त दोषी खोतल्दै जाने हो भनेदेखि त हर क्षेत्रमा हरेक व्यक्तिहरू योसँग सम्बन्धित हरेक व्यक्तिहरू जस्तै त्यहाँ तिनीहरू त आधिकारिक निकाय भए, जस्तै योसँग सम्बन्धित विश्व हिन्दू महासङ्घ छ, हामीसँग विभिन्न धर्मसँग आबद्ध सङ्गठनहरू छन्। झन्डा लिएर जानु पर्दैन, विकास कोषलाई अनुरोध गर्न जानु पर्दैन। मलाई थाहा भए अनुसार, मैले पाएको सूचना अनुसार एकजना गुरु मलाई अति श्रद्धा पनि लाग्छ, जसले जेसुकै भनुन्, रामकृष्ण उपाध्यायज्यू। उहाँले चाहिँ पशुपति क्षेत्र विकास कोषमा गएर एउटा निवेदन दिनुभएछ। हिन्दू जागरण भन्ने उहाँको एउटा संस्था छ, त्यसको अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ। उहाँले बाहेक कुनै पनि धार्मिक संस्थाहरू कानमा तेल हालेर बसेका छन्। उनीहरूको जिम्मेवारी होइन। विभिन्न मिडियाहरू छन्। हरेक मिडिया हाउसको के छ भनेदेखि संस्कृति हेर्ने एउटा विभाग छ। त्यो तिनीहरूले आवाज उठाउनु पर्ने होइन, धर्मगुरुहरूलाई लिएर अन्तर्वार्ता लिनुपर्ने होइन, अथवा त्यहाँका सम्बन्धित निकाय होइन। त्यो भएर जिम्मेवारी हामी सबैको छ। अथवा यो गैर जिम्मेवारी काम गर्नलाई तपाईँ म सबै जिम्मेवार छौँ, सबैको योगदान छ, तर मात्रा कति छ मात्रै फरक हो। अब जस्तो नि यो विषयमा राजनीतिक दल पनि छन्, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर भाषण गर्दै हिँड्ने, चुनावमा एजेन्डा पनि बनाउने। संसदमा यो विषयमा त मै हुँ भन्ने त्यो एजेन्डा बोक्ने पार्टीका नेताहरू बोल्या पनि सुनिँदैन, खालि सत्ता र कुर्सीका लागि बोल्या सुनिन्छ। पशुपतिको भट्ट नियुक्तिको विषयमा खै त्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बोल्या कहीँ सुनिँदैन। सार्वजनिक ठाउँमा पनि उहाँहरू कोही बोल्नु न। ल काङ्ग्रेस एमाले माओवादी त धर्मनिरपेक्षताका पक्षधर भए, उनीहरूले त यो धर्म नै सक्नु छ, ल म त्यो पनि मानुला, तर यसको ठेक्का ल्याएका पार्टी पनि त बोलेनन् नि। यो चाहिँ सुन तस्करीको विषयमा
आरोप प्रत्यारोपमा उत्रिनैमा व्यस्त हुनुहुन्छ उहाँहरू। थाहा पनि छैन होला सायद राजेन्द्र लिङ्गदेनलाई यो कुरा। अब यो चाहिँ उहाँको निजी कुरा भयो, तर पार्टीको एजेन्डाको कुरो हो नि त यो त। मलाई चाहिँ के लाग्छ भने मैले पनि केही पार्टीका मानिसहरू त चिनेको छु, चिन्नु पनि स्वाभाविक पनि हो। तर मलाई के लाग्छ भने त यो ऊ भनेर म नाम लिँदिनँ, धेरै पार्टीहरू छन्, नाम फरक हो तर विचार सिद्धान्त र कार्य गर्ने शैली एउटै हो। त्यो भएर यतातिर चाहिँ नजाऊ। ल म राजनीतितिर गुरुलाई तान्न चाहेन, मैले खालि यो गुनासो राखेँ, उहाँहरूको ध्यान आकर्षण गरे हो। अब जस्तो यो नियुक्ति गरिसकेपछि नि यसले निम्त्याउने अनिष्ट चाहिँ के हुनसक्छ? जस्तो दोलखा भीमसेनमा पसिना आयो भने अनिष्ट हुन्छ भन्ने सुनियो, मच्छिन्द्रनाथको रथ तान्दा लिङ्गो ढल्यो भने पनि त्यसले अनिष्ट हुन्छ भन्ने हामीले सुन्दै आयो र भाका पनि छन्। पशुपतिलाई पटक पटक चलाउँदा, अब यो पशुपतिको इतिहासको त म अझै कोट्याउला यहाँसँग, पशुपतिलाई पटक पटक चलायौँ, यहाँले भने जस्तो त्यो राष्ट्रिय देवतालाई हामीले डिस्टर्ब गऱ्यौँ होइन। र हिजो पशुपतिनाथको गरिमा जहाँ थियो जे थियो त्यसलाई भत्काउने र बिगार्ने अभियानतिर हामी लाग्यौँ भने आउने दिन कस्ता हुन्छन्? त्यो डरलाग्दो दिन पो आउँछ कि भन्ने लाग्न थाल्यो। के लाग्छ यहाँ? तपाईँ हामी सबैले के सोच्ने हो भनेदेखि शासक नभएको लामो समय भयो नेपालमा। शासक नहुँदा पनि नेपाल चलिरहेको छ। भूकम्प, महाभूकम्प, कोरोना, विभिन्न कालखण्डहरू पार गरेर नेपाल यहाँसम्म आयो र सबैलाई विश्वास के छ भने जुनसुकै धर्मावलम्बी भए पनि आस्था एउटा पशुपतिनाथमाथि छ। अब यहीँ माथि यस्तो भइसकेपछि यो पशुपतिनाथले के गर्नुपर्छ त्यो पशुपतिनाथले नै बुझ्लान्, उनीहरूले गर्लान्, गर्ने त्यो सम्भावना हुन्छ। त्यो चाहिँ अब उनले के गर्छन् त्यो कुरा मैले बुझ्ने कुरो भएन। तर म आशा चाहिँ के अब चाहिँ म के अपेक्षा गर्छु भने अब चाहिँ समय आयो जस्तो लाग्छ। र अर्को एउटा सन्देहात्मक कुरा के भयो भने जब पशुपतिनाथमा पूजा हुन्छ त्यति बेला सङ्कल्प गरिन्छ। सङ्कल्प गर्दा नेपाल राष्ट्रको कल्याणका लागि, यहाँका जनताहरूको कल्याणका लागि यस्तै केही भनेर सङ्कल्प गरिन्छ। अब चाहिँ त्यो सङ्कल्प के भनेर गरिन्छ सबैले सुन्न पर्ने अवस्था आएको छ। सङ्कल्प के भनेर गरिन्छ? किनकि सबभन्दा ठुलो कुरो त सङ्कल्पमा रहन्छ। यसरी नियुक्त गर्दै जाने हो भने हामीलाई सङ्कल्पमाथि अब शङ्का हुनसक्छ। अब पशुपतिनाथले के गर्छन् उनीहरूले गरून्। अब पनि आँखा नखोलिकन बस्छन् भने त्यो आराध्य देवलाई हामी केही भन्न सक्दैनौँ, हामी बिन्ती मात्रै गर्न सक्छौँ, अरू केही गर्न सक्दैनौँ। तर कुरा के चाहिँ रह्यो भनेदेखि यसरी नियुक्त गर्दै जाने हो भने अब हामीले उहाँहरूले गर्ने सङ्कल्प माइकिङ गर्नुपर्छ। अब जस्तो अघि यहाँले एउटा कुरा गर्नु भने विभिन्न धर्मका सङ्घ संस्थाहरू छन्, धर्मगुरुहरू हुनुहुन्छ, यो नियुक्ति हुँदैछ, यसो हुँदैछ, खाली भएको बेला पनि उहाँहरूले ध्यानाकर्षण गर्नु पर्थ्यो होला। यो यहाँले पनि सञ्चार माध्यममा आएर बोल्नुभयो, यति त गर्नुभयो कम्तीमा, अरूले यो पनि बोल्नु भएको छैन। यहाँहरूले ध्यानाकर्षण गराउनलाई पशुपति विकास कोष होस् अथवा संस्कृति मन्त्रालय होस् त्यहाँसम्म पुगेर ध्यानाकर्षण गराउने किन त्यो जहाँ गएर तदारुकता देखाउनु भएन? सबभन्दा पहिला चाहिँ परिचालित मान्छेले केही पनि काम गर्न सक्दैन। यहाँहरूले गराए ध्यानाकर्षण गरे पनि गर्न सक्दैन। परिचालित मान्छेले त्यो कामै गर्दैन। अर्को कुरो आस्थावान नभएर आशावान मान्छेहरूले त्यो काम गर्न सक्दैन। यहाँ जति पनि धार्मिक सङ्घ सङ्गठनमा छन् खोतल्नुहोस्, परिचालित मान्छे छन् या आशावादी मान्छे छन्। हिन्दू धर्मका सङ्घ संस्थाभित्र पनि यदि त्यो थिएन भनेदेखि हामी सबैको यो त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हेरिन्छ। यो कुरालाई अन्तर्राष्ट्रिय रूपमा हेरिने कुरालाई धार्मिक संस्थाको म फलानु मान्छे र अथवा म यो काम गर्छु धर्मकै नाममा लिएर म गर्छु भन्ने मान्छेले यति बेला नबोले कहिले बोल्ने? यसैबाट बुझिँदैन धेरै कुराहरू। जब महाभारतको युद्ध हुनुभन्दा पहिला द्रौपदीको वस्त्र हरण गरिरहँदाखेरिमा भीष्म पितामह किन चुप लागे? परिणाम के ल्यायो? भीष्म पितामह चुप लाग्दा परिणाम के आयो? धार्मिक संस्थाले त्यो कहीँबाट फन्डिङ आएको बेलामा अथवा अन्य आफ्ना विभिन्न प्रयोजन स्वार्थ सिद्धि गर्नका लागि बोल्ने बाहेक अन्य काम गर्दा रहेनछन् भन्ने कुरा त यसले जगजाहेर छैन र? अब यो विभिन्न परिचालित मान्छेहरूको झुन्ड जस्तो भएको हुनाले पनि हिन्दू धर्ममाथि प्रहार हुन थाल्यो। पशुपतिको इतिहास, पशुपतिनाथको चाहिँ हामीले जुन तरिकाले पूजा गर्दै आएको छौँ यसको सुरुवात के हो, कसरी भएको थियो, अहिलेसम्म त्यो विधि हामीले अवलम्बन गर्न सक्यौँ सकेनौँ? हुन त भट्ट दक्षिण भारतबाट नियुक्त गरिरहेछौँ, के हो यो, कसरी यसको सुरुवात भएको थियो? सबभन्दा पहिला त पशुपतिनाथ भनेको ज्योतिष स्वरूप हो
र यसको इतिहासले नै गोपाल वंशावली, विभिन्न ठस्यापु अथवा विभिन्न अभिलेखहरू अथवा हाम्रा पुराणहरूले नै के बताउँछ भने यो पशुपति पुराणले नै यो बारेमा पनि व्याख्या गर्छ। यसले के कुरा बताउँछ भने जब काठमाडौँ जलमग्न उपत्यका थियो, यहाँको पानी खोलिसकेपछि काठमाडौँ जहाँ अहिले पशुपतिनाथ आराध्यदेव हुनुहुन्छ त्यहाँ चाहिँ ब्रुही नामको गाईले दुध चढाउँथिन्। त्यो चाहिँ नेपा नामको एउटा ग्वालाले देखिरहेको थियो। पछि यहाँका मानिसहरूले खन्दाखेरिमा त्यहाँ ज्योति उत्पन्न भयो र त्यो पछाडि चाहिँ त्यो ज्योतिलाई त पूजा गर्न सकिन्थेन, नसकिसकेपछि एउटा मूर्ति आकार बनाएर त्यहाँ राखियो र त्यहाँ पूजा गर्न थालियो। र पहिला परम्परा चाहिँ सबै व्यक्तिहरूलाई भित्र गएर पूजाआजा गर्न दिइन्थ्यो। यो मल्लकालसम्म पनि देखिन्छ, भूपालेन्द्र मल्लसम्म त्यो कालसम्म हेर्दाखेरिमा पनि। र जब विक्रमसम्म 1406मा शमसुद्दिनले यहाँ आक्रमण गरे, पशुपतिको शिवलिङ्ग फुटाए र फुटाइसकिसकेपछि यहाँको यति तहस नहस भयो कि उपत्यका यहाँका राजाले त्यो शिवलिङ्ग स्थापना गर्न सक्ने अवस्थामा रहेनन् र त्यति बेलाका बनेपाका राजाले अहिलेको शिवलिङ्ग जुन छ त्यो बनाए। यसैमा पनि विवाद के छ भने पहिलाको शिवलिङ्ग 5 मुखे थियो कि अथवा मुख रहित थियो कि मुख सहित थियो भन्नेमा विवाद छ। तर कतिपय इतिहासकारहरूको अथवा मलाई पनि भित्र के लाग्छ भने पहिला ध्वस्त भएको मूर्ति या मन्दिर जस्तो थियो त्यही रूपमा बनाउनु, त्यसको मात्राको रूपमा तलमाथि गर्न मिल्दैन भन्ने आधारमा मान्यतामा नै यो शिवलिङ्ग बनाए। त्यस पछाडि यसलाई कुनै कालखण्ड चाहिँ जस्तै विमलानन्द भन्ने त्यति बेला जोगी थिए, उनले पूजा गरे। राघवानन्द भन्ने थिए, उनले पूजा गरे। त्यो पछाडि यहाँको पूजा अनुष्ठानमा चाहिँ त्यति बेलाका राजाहरूले के गरे भनेदेखि यहाँको राजा बित्यो भने त राजा भने त अभिभावक हो, विष्णुको स्वरूप हो। अभिभावक मरिसकेपछि त के हुन्छ भनेदेखि जुठो लाग्छ। त्यो पछाडि इन्डियाबाट मल्लकालमा नै भट्टहरू लिएर आएर पूजाआजा गर्ने परम्पराको सुरुवात भयो र भट्टहरू लिएर आउँदाखेरिमा त्यसको परीक्षण हुन्थ्यो किनभने यो त महातन्त्र हो, महामन्त्र हो र यसलाई वेदान्तको दृष्टिले, मन्त्रको दृष्टिले, तन्त्रको दृष्टिले, मिश्रित दृष्टिले, विभिन्न दृष्टिले यसलाई पूजा गर्न हेर्न सकिन्छ। यो कारणले गर्दाखेरिमा चाहिँ त्यो विधि विधानले पूजा गर्न सक्ने र त्यो विधि विधानलाई पूजा गर्न सक्ने लायक एउटा बौद्धिक रूपमा पनि र अर्को व्यावहारिक रूपमा पनि सक्षम भएको भट्टको खोजी गरियो र त्यसरी पूजा गर्ने परम्परा ल्याइयो। र भट्टजीहरू आइसकेपछि चाहिँ भित्र सबैलाई जान नदिने, किनकि त्यो बेलामा चाहिँ सबैलाई भित्र जाँदाखेरिमा विभिन्न समस्या त्यसको पूजा अनुष्ठानमा अथवा त्यसको जुन विधान छ विधान पक्षअनुसार भएन भने अप्ठ्यारो हुन्छ भन्ने हिसाबले पछाडि त्यसलाई हटाउन थालियो। अब पछिल्लो कालमा आइसकेपछि के भयो भनेदेखि भट्टप्रति जुन श्रद्धा थियो, एउटा चाहिँ बहुदल आउने बित्तिकै पनि हटाउने भन्ने कुरा थियो, त्यो बेलामा पनि हटाउन सकिएन। त्यो बेलामा चाहिँ किन सकिएन यसको कारण के भने पहिला त भट्टले दीक्षा दिनुपर्छ। दीक्षा नदिकन, दीक्षा भनेको त्यो विधि नजानिकन त पूजा गर्न मिल्दैन नि। अब अहिले प्रचण्डको पालामा तपाईँले जुन भन्नुभयो त्यहाँ चाहिँ मैले चिनेको आदरणीय व्यक्तित्व ल्याउनु भएको थियो। उहाँ पूजाको लागि भन्दा नि व्याकरणको विज्ञ हुनुहुन्थ्यो। उहाँले 7 दिन गर्नुभयो जस्तो लाग्छ, तर उहाँलाई दीक्षा दिएको थिएन। किनभने कुनै पनि काम गर्नका लागि दीक्षा त लिन जरुरी थियो। र अब अहिले चाहिँ के भयो भनेदेखि उहाँहरूबाट नै जुन एउटा विधि विधानबाट पूजा हुँदै आएको थियो अथवा त्यो विधिमा थोरै तलमाथि हुन दिन्थेन, त्यहाँ त बडो बिजोग छ कि तपाईँले यसो गरेर हेर्नुभयो भनेदेखि यति अव्यवस्थित, यति नाजुक अवस्था छ। झन् यो राज संस्था गइसकिसकेपछि त मठ मन्दिर भने त पार्टीका कार्यकर्ता नियुक्त गर्ने, अलि पहुँच हुने मान्छेका आफ्ना वरिपरिका मान्छेहरूलाई त्यहाँ जागिर दिने, भने राजनीतिले बर्बाद भयो होइन। सबभन्दा ठुलो कुरो चाहिँ राजनीति नै बर्बाद भयो। बर्बाद भएको राजनीतिले पशुपतिलाई बर्बाद बनाइदियो। अब हामीले नेपालकै भट्ट नियुक्ति गऱ्यौँ भने भारतसँगको सम्बन्धका कुरा पनि छन्। संस्कृतिको सम्बन्ध हाम्रो भारतसँग बेजोड छ, हाम्रा पनि उता छन्, उताका पनि यता छन्। भोलि कथम कदाचित हामीले नेपालकै भट्ट सुरुवात गर्न खोज्यौँ भने भारतसँगको सम्बन्ध के हुन्छ? मलाई भारतसँग सम्बन्ध के हुन्छ भन्ने बारेमा त म कूटनीतिज्ञ होइन, राजनीतिज्ञ होइन, तर एउटा धर्मको हिसाबले जुन जोडिएको छ नि हाम्रो, जे होस् यसका मैले देखेको चाहिँ 2-3वटा कुरा हुनसक्छ। त्यसरी गर्नका लागि मलाई लाग्छ एउटा त कूटनैतिक रूपमा राम्रोसँग संवाद हुन जरुरी छ र यो कुरा चाहिँ मैले कल्पना नै गर्न सक्दिनँ। होइन, यो मैले किन भनिरहेको छु भने जस्तो प्रचण्डको पहिलो कार्यकालमा पशुपतिको भट्ट नेपालकै राख्ने भन्ने कुरा चाहिँ बढ्ता क्रान्तिकारी देखिन, अथवा यो
पशुपतिमा पनि भारतले हस्तक्षेप गरेको छ र उसकै भट्टहरू यहाँ हामीले राख्नुपर्छ, यसको विरोध भनेको नेकपा माओवादीले मात्रै गर्न सक्छ भन्ने तरिकाले बढ्ता क्रान्तिकारी देखिनका लागि पशुपतिको भट्टमा अथवा पशुपतिको पूजा गर्ने विधि सबै परिवर्तन गर्न खोज्या जस्तो आभास पाइन्छ क्या। अब अहिले पनि काहीँ कतै त्यस्तो गरिएछ भने यसले पार्ने दुर्गामी असर के हुनसक्छ? पहिला कुरा चाहिँ मलाई पनि भट्टजीहरूले चौपट्टे ब्रह्मलुट गरे जस्तो लाग्थ्यो। यिनीहरूले चाहिँ नेपालीहरूलाई पनि धेरै टेरेनन् र नेपालको पैसा चाहिँ सम्पूर्ण भारतलाई यिनीहरूले भने जस्तो लाग्थ्यो। जति बेला त्यहाँका 5 जना भट्टमध्ये एकजना भट्टजी र म कुनै हाम्रा एकदमै श्रद्धेय व्यक्तित्व गुरुदेवसँग सँगै गीता पढ्न जाने मौका मिल्यो, त्यति बेला मलाई त्यहाँका पुजारीहरूको अवस्था देख्ने सौभाग्य मिल्यो। हो, उनीहरूसँग पशुपति क्षेत्र विकास कोषले एउटा लिमिट पैसा दिन्छ अथवा तलबमा उनीहरूलाई नियुक्त गरेको छ, पैसा दिएर जागिरको रूपमा दिएको छ। पहिला यो थिएन, अहिले जागिरको रूपमा नियुक्त गरेको छ। त्यो सामान्य पैसा हो। तर उहाँहरूले पैसा कमाउने तरिका चाहिँ के रहेछ भने भारतबाट आएका जति पनि तीर्थालुहरू छन् अथवा दर्शनार्थीहरू छन् तिनीहरूले चाहिँ भट्टजीहरूलाई दिने भनेको इन्कम सोर्स भनेको त्यही हो। भट्टजीहरूको नेपालीले अथाह पैसा भट्टजीलाई दिँदैन भन्ने कुरा चाहिँ म आफू प्रष्ट छु। दिँदैनन्, 2-4 जनाले देलान् त्यो चाहिँ अर्को कुरा हो। तर नेपालबाट अथाह पैसा भट्टजीले लगेको होइन, भारतबाट आएको दर्शनार्थीहरूले दिएको अथाह पैसा चाहिँ उनीहरूले लिएर गएका छन्। त्यो त व्यक्तिगत रूपमा श्रद्धा लाएर दिनु अर्को कुरा भयो। भट्ट भारतीय नियुक्ति हुँदैमा कुनै फरक पर्दैन, तर त्यहाँको विधि विधान चाहिँ मिच्न भएन भन्ने चाहिँ यहाँको मेन कुरा थियो। तर म चाहिँ के कुरामा ढुक्क छु भने नेपालको अथाह पैसा भट्टजीले लए भन्ने पक्षमा चाहिँ म कुनै हालतमा छैन, जहिले मैले भट्टजीहरूलाई नजिकबाट चिने। अब यहाँले पशुपतिनाथको इतिहासको बारेमा संक्षिप्त रूपमा भन्नुभयो, तर अहिले हाम्रो आराध्य देव पशुपतिनाथको बारेमा विवाद सिर्जना गरेर, हुन त हामी यहाँलाई के लाग्छ, तर भन्दै आएको, पढ्दै आएको, देख्दै आएको र गर्दै आएको बुद्ध धर्म र हिन्दू धर्ममा हामीले खासै भिन्नता राख्दैनौँ। स्वयम्भूमा जाँदा होस् अथवा लुम्बिनीमा जाँदा होस् हामी नतमस्तक भएर शिर निहुराउँछौँ र बुद्ध धर्मावलम्बीहरूले पनि हामीमाथि त्यस्तो गरे जस्तो लाग्दैन। हामी एउटै अम्लाको नङ र मासु जस्तै भएर बस्या जस्तो लाग्छ। फरक त गरियो होला, हाम्रो त एउटा अवतार बुद्ध अवतार नै हामी पढ्छौँ। अब अहिले चाहिँ त्यहाँ बुद्धको यो पशुपतिनाथ भनेर बुद्ध धर्म मान्ने अथवा अब क्रिस्चियनिटीको पैसा खाएर डलर खाएर डकार्दै हिँड्नेहरूले हिन्दू र बुद्धको बिचमा विवाद सिर्जना गर्नका लागि यो पशुपतिनाथ पनि हिन्दूहरूको होइन बौद्धहरूको हो, बुद्धको हो र बुद्ध धर्मावलम्बीहरूले स्थापना गरेको हो। यो हिन्दूहरूले हडपे भनेर बोल्न थालेका कतिपय कुराहरू बाहिर आइरहेछन्। के साँच्चीकै हिन्दू र बुद्धको बारेमा यति धेरै विवाद गर्नुपर्ने हो? त्यहाँ त बुद्धको पनि पूजा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा घटना खुब याद आउँछ। त्यो घटना म फेरि जोड्छु। सबभन्दा पहिला चाहिँ नाम नतोकौँ, सबभन्दा पहिला चाहिँ केही काजीहरू अहिले त्यता लागेका छन्। बुझिहाल्नुहुन्छ यति। अब काजी कालु पाण्डे पढ्दै आएको म गोर्खाली, काजी दामोदर पाण्डे पढ्दै आएको म गोर्खाली। अहिले अर्को काजीको नाम सुन्दा र ती काजीले गरेका ती काजी र अहिलेका काजी म तुलना गर्दा अचम्म लाग्छ। अर्को राम शाहले गरेको न्याय, त्यही मेरो गोर्खाको राम शाहले गरेको न्याय अथवा त्यही रामले गरेको न्याय, अर्को गोर्खैमा जन्मेको एउटा राम जोडिएका व्यक्तिले गरेको ताण्डव नृत्य मलाई अचम्म लाग्छ। अब यो कस्तो संयोग परेको हो, यो अनौठो छ। अर्को कुरा, पाशुपत क्षेत्रमा चैत्यहरू, धन्धो चैत्य, चारुमती बिहार यिनीहरू छन्, नभएको होइन। अब उहाँहरूको मैले पनि अलिकति सुने, मैले त उहाँहरूको त्यो युट्युब त हेरेको छैन। सुन्नमा के आयो भने केही व्यक्तिहरूले मलाई त्यो बारेमा भन्नुभएको थियो, पाशुपत क्षेत्रमा चाहिँ बुद्धका मूर्तिहरू फोरिए अथवा बुद्धको जुन चैत्य अथवा बिहारहरू संरक्षण छैन भनेर जुन आवाज उठाउनु भएको छ, उहाँहरूलाई अलिकति, धेरै कुरा त होइन, तपाईँहरू कैलाशमा जानुहोस्। कैलाश भनेको पशुपतिको माथिको डाँडोलाई कैलाश भन्छ। कैलाशमा जानुहोस्, 64 शिवलिङ्ग मध्येको एउटा शिवलिङ्ग पर्वतेश्वरलाई काटेर त्यति पूजा गर्नुपर्ने, त्यसको गुठी कहाँ गयो होला, त्यसको के अरे त्यो नन्दी कहाँ गयो होला, त्यसको मूल स्वरूप नै छैन, माथिको शिवलिङ्ग नै त्यहाँ छैन। अर्को पाशुपत क्षेत्रकै रुद्रगारेश्वरभन्दा यतापट्टि जानुहोस्, त्यहाँ फुटेका टुटेका नन्दीहरू हेर्नुहोस्, शिवलिङ्गहरू हेर्नुहोस्। पाशुपत क्षेत्रमा शिवलिङ्ग नै बिलखबन्दमा छन्, अरू कुरा गर्नु परेन। शिवलिङ्गकै बेहालत छ।
कति शिवलिङ्ग पाशुपत क्षेत्रमा गाडिएका अवस्थामा छन्, कति बगेका अवस्थामा छन्। त्यही अलिकति अगाडि सूर्यघाटभन्दा अलिकति अगाडि महादेवको छोरीले राखेको अथवा कतिले श्रीमतीले भन्छन् त्यहाँ एउटा शिलालेख छ। भनेको महादेव भनेको आजभन्दा 1500 वर्ष अगाडि, धन्दै 1600 वर्ष अगाडि स्थापित त्यो शिवलिङ्ग त्यहाँ एउटा शिलालेख छ, शिवलिङ्गमै शिलालेख छ। अब त्यो शिलालेख यसो अलिकति धकालिदिने हो भने सानो सामान्य मलाई लाग्छ 12-13 वर्षको एउटा कुनै बच्चाले धकालिदिने हो भने बागमतीमा त्यो फालान्छ। त्यो शिलालेख त्यसरी गएको छ। त्यही मृगस्थलीमा कयौँ शिलालेखहरू खण्डहर अवस्थामा छन्। गइसके ती शिलालेखमा के लेखा त थाहा छैन, बिजोग अवस्था छ। भनेदेखि यदि आफ्नै धोती समाउन नसकेको, आफैले आफ्नो वस्त्र सम्हाल्न नसकेको, आफैले खुट्टो टेकेर हिँड्न नसकेको, शरीर थाम्न नसकेको कोषले आफ्नै संरक्षण गर्न सकेका छैन भने अरू संरक्षण गर्छ। अरूको मूर्ति फुटायो भनेर त हामी कल्पनै नगरौँ। मात्र के भनेदेखि कुनै पनि मूर्तिहरू संरक्षण गर्न सकेन, यो कुरा चाहिँ स्वीकार्य हो। तर पाशुपत क्षेत्रले यी विभिन्न बौद्धका मूर्ति फुटायो अथवा गुरु नानककै त्यही मठ छ, गुरु नानक मठ भत्कायो, यो कुरा चाहिँ द्वन्द्व सिर्जना गर्ने काम हो। जसरी मैले अहिले 4 जनालाई ठिक बनायो भने जस्तै यिनीहरू के हेर्ने, जस्तै बौद्ध स्तूपा हेर्न जाउँ। म त पशुपति मन्दिर र बौद्धको सेन्टरमा बस्ने सौभाग्य मिलेको छ। म कहिले बेलुकाखेरि के अरे बौद्धनाथ जान्छु धेरै जसो। त्यहाँ त गणेशको मूर्ति छ, त्यहाँ देवीको मूर्ति छ। देवीको मूर्ति र गणेशको मूर्ति हुँदैमा यहाँ चाहिँ पछि बौद्ध धर्मावलम्बीहरूले यो स्थापना गरेका रहेछन्। मूलतः यो चाहिँ देवीको मन्दिर रहेछ, गणेशको मन्दिर रहेछ, चैत्यलाई फोर भनेर मेरो हृदयले सपनामा नि कल्पना गर्न सक्दैन। तर कसले गरिदिरहेछ यो आगो, कसले झोसिरहेछ यो आगो कस्तो भइदियो भनेदेखि यी विभीषणहरू हुन् है। अब यी विभीषण त बरु अलिकति नैतिकता थियो, उमाथि त अलिकति धर्म अध्यात्मको चेत थियो, होस थियो। यिनीहरू चाहिँ के भने बाहिरका मान्छेले कयौँ कुराहरू यहाँ आएर बोल्न मिल्दैन। बोलाउने कसलाई भने के अरे यिनीहरूलाई धार्मिक अभियन्ता, सामाजिक अभियन्ता, विभिन्न अभियन्ता बाहिरबाट बनाइदिने हो र बाहिरबाट विभिन्न अभियन्ता बनाइसकेपछि यी अभियन्ताहरू लगाएर बोलाइदिने हो। भनेपछि यो एकातिर धर्मको बीचमा द्वन्द्व सिर्जना गरिदिनला जस्तो धरानको विजयपुरमा चाहिँ 100 वर्ष पुरानो गोपाल मन्दिरको अगाडि चर्च बनाउँदा हर्क साम्पाङले जुन विवाद सिर्जना गरे, हिन्दू धर्ममाथि प्रहारै गरे, विभेदकारी धर्म भनेर अनेक तरिकाले लान्छन्दा पनि लाए र अहिले सामाजिक सञ्जालमा चलेको त्यो जुवारी लगभग अहिले चाहिँ घट्दो त छ, तर यो कहाँ गएर टुङ्गिने हो थाहा छैन। अब जातीयताको कुरा गर्ने नै तामाङ, मगर, बाहुन क्षेत्रीहरूको बीचमा चाहिँ एउटा द्वन्द्व सिर्जना गर्न खोजिएको छ। यही काठमाडौँमा नै नारा जुलुस सुरु हुन थालिसक्यो। यी कुराले चाहिँ हामीलाई कता लैजाँदैछ? पशुपति र बौद्धको बीचमा चाहिँ द्वन्द्व गरिदिने, तामाङ दाजुभाइ, मगर दाजुभाइ, खस क्षेत्री, बाहुन दाजुभाइहरूको बीचमा चाहिँ द्वन्द्व गरिदिने, यसले नेपालको भलो गर्छ? यो किन भइरहेछ यस्तो कुरा? एउटा घरमा 4 जना परिवारको कल्पना गर्नुहोस्। बुवा आमा, 2 भाइ छोरा। 2 भाइ छोरा पनि तरबार हातमा लिएर बसेका छन्। आमा बुवा पनि एकअर्कालाई गाली गरेर हातमा तरबार लिएर बसेका छन् भने त्यो परिवारको गन्तव्य कहाँ होला अथवा उनीहरू कहाँ पुग्ने अभिप्रायले हिँडेका होलान् भन्ने कुरा जसरी अनुमान गर्न सकिन्छ त्यसरी नै यो अनुमान गर्न सकिन्छ। अहिलेसम्म भारतमा मुसलमान र हिन्दू भनिसकेपछि कुकुर र बिरालाको जस्तो सम्बन्ध छ। तर नेपालका मुसलमानहरूले गाई काटेर खानु हुँदैन, गाईलाई राष्ट्रिय जनावर घोषणा गर्नुपर्छ भनेर भन्दै हिँडेका छन्। नेपालका लागि मुसलमान घातक छैन, नेपालका लागि अन्य धर्मावलम्बी घातक छैन। नेपालका लागि पश्चिमा धर्म, पश्चिमा सङ्गठन र पश्चिमा अभियन्ताहरू, पश्चिमको हावा जुन आएको छ नि, मेरो गुरुजीले बार बार भन्नुहुन्थ्यो कि पश्चिमाले कसरी सहयोग गर्छ अरे भने पहिला मान्छेको हातखुट्टा काटिदिने, अनि बाटोमा लगाएर राखिदिने र पहिलो डोनेसन आफै दिने, हातखुट्टा काटिदिने र भिख आफू दिने र विज्ञापन गर्ने। बुझ्यौ, भिख त हामीले दिएका छौँ तिमीहरूलाई। तर उनीहरूले मिडिया हेर्ने मान्छेले के भनिदिन्छ, आहा पश्चिमाहरू त क्या गजब भिख दिइराखेको छ उसले, हामी भिख दिँदैनौँ। तर मिडियाले के बुझिदिँदैन अथवा जनतालाई के कुरा चाहिँ बुझाइँदैन भने त्यो माग्ने चाहिँ मैले बनाएको है, हातखुट्टा सबै काट्दिएँ, गरी खानका लागि सबैबाट वञ्चित गराइदिएँ र मैले त्यहाँ पुर्याइदिएँ। हो पश्चिमाले गर्न खोजेको। अब हेरिरहनुहोस्, भोलि बाहुनलाई त्यहाँबाट गए एकछिनका लागि बाहुन
त्यो पछि के हुन्छ भने भक्तपुरको नेवारले काठमाडौँको नेवारलाई यसो गरेको रे एउटा बबन्डर लिएर आउँछन् अनि सिमाना मनोहरा खोलामा लाग्छ। ललितपुरको नेवारले काठमाडौँको नेवारलाई यसरी बेइज्जत गरेको थियो अरे बागमतीको लाग्छ किनारा। अनि मगरले गुरुङलाई यसो गरेको रे कालीगण्डकीको लाग्छ एउटा किनारा। अनि राईले लिम्बूलाई यसो गरेको रे सुनकोशीको लाग्छ दुधकोशीको लाग्छ किनारा। तामाङले लिम्बूलाई यसो गरेको रे एउटा कृत्य कथा निकालिन्छ। यसरी एउटै गाउँमा एउटै भूगोलमा विभिन्न नाम लिएर जातका नाममा धर्मका नाममा सम्प्रदायका नाममा हिजो पृथ्वीनारायण शाहको पालामा यस्तो भयो अरे भनेर अहिले जुन बबन्डर गरिन्छ स्वयम्भूको बाँदरले तपाईँको फलफुल लिएर गयो तपाईँ आएर पशुपतिका बाँदरलाई कुट्ने। अहिलेको काम भनेको के हो भने पश्चिमाले पहिला हातखुट्टा काटिदिने र सडकमा भिख माग्न राखिदिने र पहिलो भिख आफै दिने र विज्ञापन गर्ने। त्यो काम उनीहरूले न्वारानको बल लाएर गरेका छन् र यस्ता अभियन्ताहरू यस्ता काजीहरू यस्ता रामहरू विभिन्न व्यक्तिहरू पाइन्छन् यिनीहरूलाई सदुपयोग गरेका अब यो दुर्घटनाबाट बच्न यसले त बडो भोलि भयानक दुर्घटना धार्मिक द्वन्द्व र जातीय द्वन्द्वको बीजारोपण गरे जस्तो देखियो। राजनीतिक द्वन्द्वमा त सिद्धान्तको लडाइँ होला विचारको लडाइँ होला एकछिन चुनाव आउन्जेल लडाइँ होला फेरि त्यो सकिएला। तर धार्मिक र जातीय द्वन्द्व भयो भने त्यो गृहयुद्धतिर उन्मुख हुने देखिन्छ। यी सबै कुराबाट बच्नका लागि गुरुदेवको सुझाव के छ त? सबै चाहे त्यो बाहुन होस् क्षेत्री होस् तामाङ होस् मगर होस् सबै र हिन्दू धर्म अथवा बौद्ध धर्म इस्लाम जेसुकै होस् यी सबै मिलेर बस्नको लागि हिजो जे थियौँ त्यही अवस्थामा फर्किनको लागि कसले तत्त ठाउँबाट के गर्नु पर्ला? सबभन्दा पहिला हामीले आफ्नो कुल र आफ्नो मूल सम्झिनुपर्छ। आफ्नो कुल सम्झ्यो भने मैले पूजा गर्ने के, म कुन ऋषिको सन्तान, मेरो कर्तव्य के, मेरो कर्तव्य पनि पारिवारिक कर्तव्य के, सामाजिक कर्तव्य के, राष्ट्रिय कर्तव्य के, त्यो त्यसको ज्ञान हुन्छ। र उसले आफ्नो मूल सम्झ्यो भने के हुन्छ भने हिजो हामी विभिन्न थरका मानिस कसरी बसेर मिलेर बसेका थियौँ, मन्दिर बनाउँदा बिहे गर्दा अथवा कुनै पनि कार्यक्रम गर्दा हामी कसरी समावेशी भएर रहेका थियौँ। चाहे त्यो भैलो खेल्दा होस्, चाहे त्यो बाटो सफा गर्नेको कुरा होस्, अथवा चाहे त्यो थानीको पूजा गर्दा होस्, चाहे त्यो भूमेको पूजा गर्दा होस्, चाहे त्यो नाग पूजा गर्दा होस्, हामी कसरी एकाकार भएका थियौँ त्यो कुरा बुझिन्छ। त्यही भएर आफ्नो पितृ पूजा गर्न, आफ्नो कुलदेवता पूजा गर्न, आफ्नो माटो पूजा गर्न, आफ्नो भूमिलाई चिन्नका लागि पहिला कुलमा फर्कनुहोस् र सामाजिक सद्भाव कायम गर्नका लागि मूलमा फर्कनुहोस्। त्यो पछाडि बाह्य मानिसहरूले तपाईँलाई एक पेट खाना दिएर, तपाईका छोरा नातिलाई बाहिर विदेशमा पढ्न दिएर, अथवा तपाईलाई मोबाइल किनिदिएर, अथवा तपाईलाई एक दिन प्रार्थनाका नाममा बोलाएर तपाईको दिमाग कसरी भुटेका छन् भन्ने कुरा सजिलै बुझ्नुपर्छ। हाम्रो कसैको अरू कसैले नेतृत्व लिनु पर्दैन, हामी सबैले नेतृत्व लिन सक्छौँ। तर मुख्य रूपमा म मेरो कुल र मेरो मूल बुझ्नु पर्यो। त्यो पछि तपाईले आफ्नो स्वरूप बुझ्नुहुन्छ। अहिले त तपाईलाई के भनेका छन् भने तिमी भनेका भेडा हो, तपाईँ भ्या गर्दै हिँड्नुहुन्छ। तिमी भनेका बिराला हो, तपाईँ म्याउ गर्दै हिँड्नुहुन्छ। तिमी भनेको स्याल हौ, तपाईँ हुई गर्दै हिँड्नुहुन्छ। तर म चाहिँ मान्छे हो भन्ने कुरै बिर्सिदिइसक्नु भयो। त्यो गर्नुभयो भने कसैले भूमिका खेल्नु पर्दैन। मेन भूमिका भनेकै कुल र मूल हो। हामीले यी दुईटा भुलेर हामी कसका सन्तान हौ, हाम्रो कर्तव्य के हो, हाम्रो पुर्खा कसरी मिलेर बसेका थिए, अथवा बाहिर त्यत्रो अङ्ग्रेजलाई कसरी परास्त गरेका थिए, विभिन्न महामारीहरू आए, कसरी समाज मिलेर अगाडि बढेको थियो, सबै कुराहरू बुझ्नुहुन्छ। त्यो भएर तपाईँले आफैलाई हेर्नुहोस् ऐनामा। एकपटक ऐनामा हेर्नुभयो भने तपाईँले बाहिरका कुरा हेरिरहनु पर्दैन, बाहिरबाट सिकिरहनु पर्दैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ। पशुपति क्षेत्रको जस्तै गरेर फेरि अन्य क्षेत्रमा बबन्डर नमचियोस्, यस्ता कुकृत्यहरू देख्न नपरोस्। पशुपतिनाथले, बौद्धनाथले, स्वयम्भूनाथले, वेदले, त्रिपिटकले, मुन्धुमले हामी सबैको कल्याण गरून्, हाम्रा विचारहरूलाई, हाम्रा भावनाहरूलाई शुद्धिकरण गरून् र नेपाली समाज र नेपाल राष्ट्रको संरक्षण गर्ने प्रेरणा दिउन्। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।